एकजना महिला तपाईँको चाहिँ आएर उसँग पीडा होस् नहोस् तर पनि तपाईँको चाहिँ गुटुटुटुटु गरेर आँसु झारिदियो भने समाज त्यतैपट्टि तपाईँको चाहिँ पल्टिन्छ हेर्नुहोस् है ऊ पिरितै रहेछ ऊ त साँच्चीकै पीडा दिएकै रहेछ नि भनेर तपाईँको चाहिँ भनिन्छ र सजाय उसलाई तपाईँको जो चाहिँ पुरुष छ त्यसलाई तपाईँको चाहिँ दिइन्छ तर यो समाजमा पुरुषहरू पनि त पीडित छ नि त तर पुरुष के छ रुनु सक्दैनन् आँसु झार् झर्दैन जति सक्यो पीडा भए पनि सहेर बस्छन् क्या उहाँ भर्नै हो हेर्नुहोस् कतिले कृष्ण कडालाई तपाईँ भगवान् मान्नुहुन्छ कतिले तपाईँको चाहिँ मान्छे जब पीडा हुन्छ पीडा भइसकेपछि त्यो ठाउँमा जाँदै गर्दाखेरि कतिले सहयोग पाउनुभयो होला उहाँहरूले साँच्चीकै भगवान् भन्नुभएको होला कतिले तपाईँको त्यो सहयोग पाउनु भएन होला त्यो कुनै बेला तपाईँको चाहिँ चाहेर पनि तपाईँको चाहिँ त्यो माहौल बनेन होला उहाँहरूले राक्षस पनि भन्नुभयो होला कतिले सहयोग पाउनु भयो कतिले पाउनु भएन त्यो फरक पाठ हो उहाँ प्रीत हुनुहुन्छ उहाँको आँसु झरेको छ यही भित्ता हो तपाईँ हामीले राम्रोसँग देखिसकेका छौँ दर्शकले सबैले देखिसक्नु भएको छ उहाँहरूको आँसु आँसु मजाले झार्नु भएको छ तर भन्नुको चाहिँ के चाहिँ भन्दाखेरि तपाईँको त्यो आँसु जुन दिन घटना भएको थियो त्यति बेला नै झार्नु पर्थ्यो भन्ने चाहिँ मेरो सिद्धान्त हो लास्टमा त्यही कुरा लगेर चाहिँ बाहिर गएर ए फलाना त यस्तो रहेछ नि भन्ने खालको एउटा त्यो समाज पनि त छ नि त हाम्रो ठाउँमा हाम्रो समाज त्यो खालको मानिस छ त प्रशस्त पहिल्यै पछि भेटिन्छ त होइन भन्नुहोस् न रोई कराई हँ सबै उसले नै साथ दिएला जस्तो दुःखमा पीडामा भएको मान्छेहरू तपाईँको चाहिँ कति कुराहरू त बोल्दै नहुने कुराहरू पनि तपाईँको चाहिँ त्यस्तो दुश्मनहरू छिरेर एउटा गिरो छिरेर तपाईँको चाहिँ त्यो कुरा पुरै बाहिर निकाल्ने बनाइदिने नमस्कार दर्शकबिन यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा र आज पनि म भुवन कतर्ज उपस्थित भइसकेको छु र अहिले पछिल्लो समयको सामाजिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सगरमाथा आरोही विजय घिब्रे विजय सरजीलाई स्वागत छ धन्यवाद तपाईँलाई धेरै धेरै छ आरामै हुनुहुन्छ किन यतिको लामो समयसम्म एकदम गुमनाम हुनुभयो नि कता हराउनुभयो त्यो यसो अध्ययन गर्नु पऱ्यो नि सर के आइरहेछ होइन बजारमा के ताति माहौल कस्तो भइरहेको छ होइन अध्ययन गर्ने अनि मात्रै तपाईँको चाहिँ यसो बोल्न मन लाग्यो भने बाहिर निस्किने हो न त चुप्प लागेर बस्नु पनि बेस्ट हो कि जस्तो लाग्छ सर अहिलेको अवस्थालाई हेर्ने हो भने नबोल्ने बेस्ट पो हो कि जस्तो पनि लाग्छ फेरि यस्तो विकृति विसङ्गति देख्दाखेरि ओहो चुप्प लागेर हुँदैन है भन्ने जस्तो पनि लाग्छ त्यो भएर के लाग्छ तपाईँलाई यो अहिलेको यो दुई वर्षदेखि यता ठुल्ठुलो कलाकार खेलाडी गायकहरू जति पनि नेताहरू यो काण्डै काण्डमा मुस्किँदाखेरि यहाँलाई के लाग्छ यो त एकदम दुःख लाग्दो हो कि सर यो कस्तो हुन्छ भने यहाँनिर राम्रो राम्रो मान्छेहरूलाई तपाईँको चाहिँ कसरी हुन्छ ठुलो षड्यन्त्र गरेर सडाउने खालको तपाईँको चाहिँ एक खालको तपाईँको चाहिँ एउटा गिरो लागिरहेको छ यो एकदम दुःख लाग्दो कुरो हो तर यो भनाइ छ नि जस्तै आफ्नो थैली आफूले मजबुत राख्नु र साथीलाई चोर नलाउनु भन्छ नि यसलाई कतिको यहाँले मान्यता दिनुहुन्छ र यसलाई कतिको विश्वास गर्नुहुन्छ सर होइन यस्तो हुन्छ कि यसमा कुनै बेला यस्तो हुने रहेछ कि जति सुकै मजबुत बाने तापनि तपाईँको चाहिँ हुन्छ नि दुश्मनले रोई रोई दुःखका कुरा सबै पोख्नु लाउँछ अरे सोध्छ अरे होइन लास्टमा त्यही कुरा लगेर चाहिँ बाहिर गएर ए फलाना त यस्तो रहेछ नि भन्ने खालको एउटा त्यो समाज पनि त छ नि त हाम्रो ठाउँमा हाम्रो समाज त्यो खालको मानिस छ त प्रशस्त पहिल्यै पछि भेटिन्छ त होइन भन्नुहोस् न रोई कराई हँ सबै उसले नै साथ दिएला जस्तो दुःखमा पीडामा भएको मान्छेहरू तपाईँको चाहिँ कति कुराहरू त बोल्दै नहुने कुराहरू पनि तपाईँको चाहिँ त्यस्तो दुश्मनहरू छिरेर एउटा गिरो छिरेर तपाईँको चाहिँ त्यो कुरा पुरै बाहिर निकाल्ने बनाइदिने लास्टमा गएर ओहो फलाना त यस्तो पो रहेछ यसलाई त अब सिद्धाउनु पर्ने भयो यो चाहिँ हाम्रो के हो भन्दा कमाइ खाने एउटा भाँडा बनिने भयो अब यसको काण्ड यस्तो रहेछ यसलाई चाहिँ कसरी सिद्ध्याएर चाहिँ यो तपाईँको चाहिँ हामीले कति पैसा लिने बार्गेनिङ गर्ने के तपाईँको चाहिँ हेर्नुहोस् जस्तै तपाईँले भन्न खोज्नुभएको अहिले पछिल्लोसम्म जुन केस तातिएको कृष्ण कडेलो छ कृष्ण कडेललाई फसाउनका लागि एउटा सुनिश्चित तरिकाले एउटा गिरो लागेको छ भन्न खोज्नुभएको हो एकदमै कुन आधारले भन्दै जस्तो यति बेला अहिले मात्रै होइन जब इन्द्रेणीको कार्यक्रम सुरुवात भयो सुरुवात भइसकेपछि विश्वको कुना कुना जुनसुकै ठाउँमा पनि इन्द्रेणी तपाईँको चाहिँ हेर्ने दर्शकहरू हुनुहुन्छ इन्द्रेणीलाई माया नगर्ने सायद तपाईँको चाहिँ कमाइ सयमा 1% मानिसहरू होला सायद त्यो पनि नहोला र भगवान् मान्छन् कृष्ण कडेललाई इन्द्रेणी भनेको एउटा गरिब दुखी असहाय एकदमै असक्तहरूको लागि एउटा भगवान् र एउटा तपाईँको जस्तै केही पर्यो भनेदेखि मान्छेहरू पाथिबाट जान्छन् हरेक ठाउँमा दर्शन गर्न जान्छ नि हो त्यस्तो एउटा आस्थाको केन्द्र बनिएको छ हो त्यो छ त्यो त्यस कारणले गर्दाखेरि उहाँ भगवानै हो हेर्नुहोस् कतिले कृष्ण कडेललाई तपाईँ भगवान् मान्नुहुन्छ कतिले तपाईँको चाहिँ
मान्छे जब पीडा हुन्छ पीडा भइसकेपछि त्यो ठाउँमा जाँदै गर्दाखेरि कतिले सहयोग पाउनु भयो होला उहाँहरूले साच्चै भगवान भन्नु भएको होला कतिले तपाईको त्यो सहयोग पाउनु भएन होला त्यो कुनै बेला तपाईको चाहिँ चाहेर पनि तपाईको चाहिँ त्यो माहौल बनेन होला उहाँहरूले राक्षस पनि भन्नु भयो होला कतिले सहयोग पाउनु भयो कतिले पाउनु भएन त्यो फरक पाट हो तर पनि उहाँले गर्नु भएको काम त एकदमै तपाईको सराहनीय काम छ नि त राम्रो छ अरु बेला जस्तो सुकै ठाउँमा पनि हामीले तपाईको चाहिँ तपाई हामी जोले पनि जोप्दै मान्छे मानिसहरूले दुःख परेको बेला सहयोग गर्न सकिन्छ हेर्नुस् हैन तर देशमा यस्तो हालको विपद आपत तपाईको छ आइपर्यो परिसकेपछि त्यो समयमा मानिसहरु घरबाट बाहिर निस्किने अवस्था पक्कै पनि थिएन हेर्नुस् हैन तर त्यो समयमा जस्तो हालको कृष्ण खडेल जुले जुन खालको चाहिँ गरिब दुखीहरुलाई तपाईको चाहिँ सहयोग गर्नु भएको थियो त्यो सहयोग चाहिँ तपाईको सबैभन्दा खेरि मेरो मन छुएको र सबैभन्दा सम्मान गर्ने खालको चाहिँ एउटा काम उहाँले त्यो गर्नु भएको थियो त्यसकारणले गर्दाखेरि आज मैले तपाईको चाहिँ कृष्णकरलाई मैले उहाँलाई तपाईको उहाँलाई भगवान मान्छु पनि र उहाँलाई मैले सपोर्ट पनि गरेको तर त्यो भन्दै गर्दाखेरि फेरि त्यो भन्दै गर्दाखेरि आज कति मानिसहरुले भनि होला हामीले सामाजिक सञ्जालबाट बोल्दै गर्दाखेरि आज विभिन्न खालको तपाईको चाहिँ कलाकार देखि खेलाडी देखिको अघि भनि सक्नु भएको छ यो घटना आउँदै गर्दाखेरि हामीले पनि उहाँहरूलाई सपोर्ट गरिराको थियो गर्दै गर्दाखेरि प्लटकारीलाई चाहिँ विजय घिमिरेले तपाईको सपोर्ट गर्यो भनेर भन्नु भइराको थियो बोल्नु भएको थियो साथीहरूले हो यसमा पनि कृष्ण कति मानिसहरूले आज तपाईको यस मिडियाबाट बोल्दै गर्दाखेरि हो कृष्ण गडेल त ल उ त प्लटकारी रहेछ त एउटा महिलालाई चाहिँ त्यो हो यो सेक्सुअल हेरेसमेन्ट आरोप सेक्सुअल हेरेसमेन्टको तपाईको चाहिँ आरोप लगाउने मानिसलाई किन सपोर्ट गरे त भनेर भनिकर यो टिप्पणी पनि पकाइ पनि आउँछ आइरहेको पनि छ तर यसमा हामीले पनि त्यो चेलीलाई फुल्ली सपोर्ट हामी गर्नका लागि तयारी हो हामी आम नेपाली जनताले सपोर्ट गर्नका लागि पनि तयारी हो तर कुन बेला हामी सपोर्ट गर्नका लागि तयारी थियौँ भन्दाखेरि तपाईँको चाहिँ जुन दिनदेखि त्यो घटना जुन दिन यो भन्दाखेरि तिन वर्ष अगाडिको कुराहरू लिनु भएको छ त्यति बेला आउनु भएको भए आज इन्द्रेणीमा गएर तपाईँको चाहिँ आगो लाउनका लागि पनि हामी तयारी हुन्थ्यौँ हेर्नुहोस् हो कि भन्नुहोस् न त्यो बेला हामी एउटा काममा राखेर कामदारलाई तपाईँको चाहिँ यस्तो व्यवहार गर्नु मिल्छ यो मिल्दैन तुरन्त कारवाही हुनुपर्छ भनेर त्यहाँ गएर हामी टायर जलाउनु सकि कृष्ण गरेर त्यहाँबाट उठाएर तपाईँको चाहिँ लिएर जुत्ताको माला लाउनु सकि होइन के गर्नुपर्छ तर हामी तयार थियौँ तर अहिले तिन वर्ष बितिसक्दाखेरि यसरी आउनु भनेको तपाईँको चाहिँ यसरी कुनै पनि महिलाहरू आउँछन् भने तपाईँको चाहिँ भोलिका दिनमा तपाईँ हामी पुरुष कोही पनि तपाईँको चाहिँ बाहिर रहँदैन सबै तपाईँको जेल जाने तपाईँ खालको वातावरण बन्छ त्यस कारणले गर्दाखेरि यो गलत गर्नुभयो शर्मिलाजीले तपाईँको चाहिँ जुन गर्नुभयो यो गलत गर्नुभयो र उहाँ प्रीतै हुनुहुन्थ्यो भने त्यति बेला तपाईँको चाहिँ जानु पर्थ्यो नि त त्यति बेला आउनु पर्थ्यो कानुन थियो अड्डा थियो अदालत थियो तर तपाईँको चाहिँ जब तपाईँको चाहिँ हिसाब मिल्नेसम्म तपाईँको चाहिँ सबै कुरा सहमत भयो जब तपाईँको चाहिँ हिसाब मिलेन जब त्यो इन्द्रेणीको कार्यक्रमबाट उहाँहरू पाँचजनाको टोलीलाई जब निकाल्ने तपाईँको निर्णय गरियो निकालियो पनि त्यस पछाडिबाट उहाँहरू त्यहाँ बोलाइएन काम गर्न त्यस पछाडिबाट उहाँहरूको एउटा जम्मो टोली चाहिँ तपाईँको चाहिँ बाहिर यसरी तपाईँको बोल्नु यो तपाईँको चाहिँ मेरो विचारमा चाहिँ यो राइट थिएन तपाईँको चाहिँ राइट थिएन र अर्को कुरा के भन्दाखेरि त्यो घरभित्र जुन खालको झगडा परेको थियो यो झगडालाई यति लङ टाइम भइसकेपछि इन्द्रेणीको कृष्ण कडेल दाईले पनि त्यो भित्र मिलाउन सक्नु पर्थ्यो हो कि भन्नुहोस् न यत्रो संसारलाई जति पनि तपाईँको चाहिँ प्रीत मानिसहरूलाई चाहे जस्तो सुकै ठाउँमा गएर पनि उहाँले त्यस्तो मिलाउनु मिलाएको त तपाईँ हामीले प्रत्यक्ष देखिरहेको छौँ नि इन्द्रेणीहरू चाहन्छु नि इन्द्रेणी त होइन कृष्ण कडेल चाहन्छु नि तपाईँ कृष्ण कडेल होइन एउटा चाहिँ क्षमतावान मानिस हो तर पनि आज गएर तपाईँको चाहिँ उहाँले पनि त्यो केस त्यो भित्र मिलाउनु सक्नु भएन जस्तै यो भन्दै गर्दाखेरि मैले एउटा क्वेसन राखेँ विगतमा केही समय सायद यहाँले पनि त्यो इन्टरभ्यू हेर्न सक्नुहुन्छ कुनै समय कृष्ण कडेलको खेद खन्ने विजय घिमिरे आज कृष्ण कडेलको पक्षमा बोलिराखेको हो एकदमै हेर्दाखेरि यहाँ दर्शकहरूले भन्नु पनि होला फेरि होइन कृष्ण कडेलले कतै दायाँ बायाँ यसो चारो छरछारको काम गरे कि पनि भन्ने कमेन्ट पनि आउला है त्यो आरोप आउँछ सर त्यो आउँछ म के भन्न चाहन्छु भने जुन विकृति विसङ्गति जसले तपाईँको चाहिँ चन्दाको धन्दा कसैले गर्छ भने ती कुराहरूलाई पारदर्शी रूपले हुँदैन भने जो मानिसहरूलाई तपाईँको चाहिँ आएका रकमहरू तपाईँको चाहिँ ती मानिसको हातमा पर्दैन त्यो मानिसहरू तपाईँको चाहिँ पीडितहरू कोही रोएर आउँछ भने त्यति बेला म चुप्पा लागेर बस्नुपर्ने अवस्था पक्कै पनि होइन हेर्छु हो कि भन्नुहोस् न त्यो समय त्यसरी आएको थियो आउँदै गर्दाखेरि इन्द्रेणीले तपाईँको चाहिँ
एउटा इन्जिन नै चलाएर कसरी तपाईको 15 देखि 20 करोडको तपाईको सम्पत्ति त्यो ठाउँमा जोडे त यो त पीडितले आएको सम्पत्ति तपाईको सुवाले गर्नु भएको रहेछ नि त किन फलाना मान्छे जो मान्छे आएको थियो नि पीडित एकजना मैले पैसा पाइन भनेर हो त्यतिबेला हामीले विरोध गरेको हो त्यसपछैबाट अहिले उहाँले साबित गर्नु भएको छ त्यो जग्गा मैले तपाईको भाडामा लिएर चलाएको हो त्यो तपाईको चाहिँ कति वर्षको मेरो एग्रीमेन्ट छ भनेर उहाँले भन्दै गर्दाखेरि हो यो चाहिँ गलत रहेछ है उहाँले अहिले त्यो कुरा नै बाहिर ल्याउनु भयो नि त भन्ने हामीले महसुस भयो त्यसपछैबाट उहाँलाई लगाएको आरोप यो चाहिँ तपाईको चाहिँ यो चाहिँ होइन है रङ दूधमा तपाईको दूध पानी पानी छुटाउने मान्छे त हामी नै हो नि त रङ लाइट छुटाउन तपाई हामीलाई आउँदैन आउँछ नि त हो त्यसकारण गर्दाखेरि मैले सपोर्ट गरेको यस बोल्दै गर्दाखेरि कोहीबाट मैले तपाईको चाहिँ अहिले सम्म 1 रुपैया कसरी दिएको तपाईको रेकर्ड ल्याउनु हुन्छ भने म जस्तो सुकै सचाई पनि म बक्कुङले तयार छु आज तपाईको चाहिँ नाम कमाउनको लागि विजय घिमिरेले तपाईको पैसा कमाउनको लागि माउन्ट एभरेस्ट तपाईको चढ्न जान्छ हेर्नुस् काम गर्छ त्यहाँ निर 100 मा ओन्ली 5% लाइफ जोखिम मोलेर तपाईको चाहिँ काम गर्छ के यहाँतिर कसैलाई तपाईको चाहिँ उचालेर पछारेर तिम्रो सपोर्ट गर्छु ल तपाईको चाहिँ हैन तपाईको पक्षमा म बोल्दिन्छु मलाई पैसा दिनुस् भनेर विजय घिमिरेले अहिले सम्म कहिले गरेको पनि छैन गर्दैन पनि याद राख्नुस् र जस्तै अब अहिले जो शर्मिला पीडित भनेर आउनु भएको छ जम्मा 5 जना निस्नु भयो 5 जना मध्ये अहिले 4 जना मिलिसक्नु भएको छ एक जना शर्मिला बाहिर हुन्छ उहाँले मुद्दा हालिसक्नु भएको छ उहाँ पनि सायद एउटा महिलाले आफ्नो इज्जतलाई जोखिममा राखेर चाहिँ मलाई यस्तो भएको छ भनेर त आउँदैन होला यहाँलाई के लाग्छ एकदमै होइन तपाईले भनिसक्नु भयो आरोप लगाइएको हो तपाईले भनिसक्नु भएको छ कि उनलाई चाहिँ यहाँनिर कसै गिरोले खेलाएको छ भन्नुहुन्छ त्यसले एजुकेटेड व्यक्ति त्यो चर्चित मान्छे त्यतिकै अझ अरूले खेलाएको भरमा अरूले भनेको भरमा त आउनु भएन होला एकदमै के लाग्छ होइन यस्तो हो कि उहाँ प्रीत हुनुहुन्छ उहाँको आँसु झरेको छ यही भित्ता हो तपाईँ हामीले राम्रोसँग देखिसकेका छौँ दर्शकले सबैले देखिसक्नु भएको छ उहाँको आँसु आँसु मजाले झार्नु भएको छ तर भन्नुको चाहिँ के चाहिँ भन्दाखेरि तपाईँको त्यो आँसु जुन दिन घटना भएको थियो त्यति बेला नै झार्नु पर्थ्यो भन्ने चाहिँ मेरो सिद्धान्त हो कि तपाईँको पीडित पीडा नभई त यहाँ त के देखियो भने अहिले त बनौटी देखियो नि सर सबै बनौटी देखियो नि त्यो रोगकोदेखि लिएर त्यो सारा कुरा भोलि गएर तपाईँको चाहिँ अहिले भनौँ यो फेसबुक सामाजिक सञ्जालको एउटा माध्यम छ हेर संसारभरि देखिन्छ सबै मानिसहरूले तपाईँको त्यो फेक आइडी खोलेर पनि तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ एउटा चरित्र हत्या गरेको हुनसक्छ हो कि भन्नु म इन्द्रेणीको यो चाहिँ कृष्ण करेले भनेर तपाईँको चाहिँ भोलिको दिन अहिले त सर्टिफाइड भएको छैन नि त भोलिको त्यो तपाईँको चाहिँ आरोप मात्रै लागेको छ त्यस कारणले गर्दाखेरि अहिले हामीले तपाईँको चाहिँ उहाँ गल्ती नै हो उहाँले गल्ती नै गर्नुभएको छ भनेर उहाँलाई त हामी त विरोध गर्न सक्दैनौँ नि त अनि ती महिला पीडितै हो कृष्ण कडेले पीडितै बनाएको भनेर पनि त हामी बोल्न सक्दैनौँ नि त त्यो प्रक्रिया चाहिँ अदालत अहिले अदालतमा गएको छ त्यो म्यासेज हो कि होइन त हो कि होइन भन्नुहोस् न यहाँ त मान्छेले बिगार्न त जे पनि गर्छ त यहाँ इन्द्रेणीको तपाईँको चाहिँ फेसबुक आइडी खोलेर युट्युब खोलेर तपाईँको चाहिँ विभिन्न सामाजिक सञ्जालबाट म इन्द्रेणीको भनेर त्यहीँबाट तपाईँको चाहिँ लाखौँ पैसा लुटेको पनि त तपाईँ हामीले देखिरहेको छौँ नि त होइन त्यस कारण मैले भन्नु खोजेको यो जब तपाईँको चाहिँ ल्याबमा गएर जबसम्म चेक हुँदैन तबसम्म तपाईँको यो कुरालाई हामीले इन्द्रेणीको कृष्ण कडेलाई यो गल्ती गर्नुभएको छ भन्दा अगाडि यस्तो भनेर भन्नु ठाउँ छैन त्यस कारण गर्दा अहिले पीडित महिला हुनुहुन्छ उहाँ चाहिँ आँसु झार्नु भएको छ उहाँ तपाईँको आँसु झार्दैमा उहाँ नै पीडित भनेर हामीले भन्न सक्ने ठाउँ अहिले छैन किनकि यहाँ के छ भने हेर्नुहोस् के छ भने यहाँ के देखिन्छ भने एकजना महिला तपाईँको चाहिँ आएर उसँग पीडा होस् नहोस् तर पनि तपाईँको चाहिँ गुटुटुटुटुटु गरेर आँसु झारिदियो भने समाज त्यतैपट्टि तपाईँको चाहिँ पल्टिन्छ हेर्नुहोस् है वा पीडितै रहेछ ऊ त साँच्चीकै पीडा दिएकै रहेछ नि भनेर तपाईँको चाहिँ भनिन्छ र सजाय उसलाई तपाईँको जो चाहिँ पुरुष छ त्यसलाई तपाईँको चाहिँ दिइन्छ तर यो समाजमा पुरुषहरू पनि त पीडित छन् त तर पुरुष के छ रुनु सक्दैनन् आँसु झार् झर्दैन जतिसक्दो पीडा भए पनि सहेर बस्छन् क्या हो कि भन्नुहोस् न तर यो समाजमा त अहिले त हामी त के देख्छौँ भने सर जब यो 3-4 वर्षको जुन खालको चाहिँ पल्साको काण्ड आयो जब तपाईँको सन्दीपको चाहिँ काण्डहरू आउँदै गर्दाखेरि अहिले जब कृष्णको तपाईँ कृष्ण कडेलको तपाईँको चाहिँ यो काण्डहरू आउँदै गर्दाखेरि या विभिन्न माकुरीको काण्डहरू आउँदै गर्दाखेरि यहाँ त तपाईँको त हामीले त पुरुष तपाईँको चाहिँ पीडित देख्यौँ क्या काण्डमा पनि देख्छु त्यो देख्छु जस्तै मैले उयो गर्दै गर्दाखेरि मैले ऊ गरेँ जस्तै जो कलाकार